अब कम्युनिस्ट पार्टीलाई पार्टीमा पनि पुटिनलाई हेरेर मान्छेको मूल्याङ्कन गरिन्छ, आलोचनात्मक इत्यादि भन्न म सक्दिनँ र जनताले पनि कहाँ राम्रो गर्छ कहाँ राम्रो गर्दैन मलाई पनि थाहा छैन र मेरो अब जान पहिचान इत्यादिको दृष्टिकोणले भन्ने हो भने त सबभन्दा निकटता त मेरो माधव नेपालैसँग छ नि, किन दिने बेलामा पिँडु लगाएर दिन्छन् भन्ने कुरा त रघुपन्तले खुल्लम खुल्ला भनिहाले, ओली हुन् भने माले हुन् एमाले पनि होइनन्, यो चरम उपभोक्तावाद र भ्रष्टीकरणको शिकार भयो यो पिँडुला देखाएर माननीय बनाउने कहाँ छोडिदियो काङ्ग्रेसलाई 37 सिटमा एमालेलाई 33मा लगेर छोडिदियो जनताले, यही यहाँ पनि जनताले आफ्नो हैसियत देखाए कि देखाएन, मेरो लक्ष्य त केपी ओलीलाई सिद्ध्याउने नै हो, कोइराला परिवारको सामाजिक आन्दोलन मात्रै हो यो मैले भनिरहेको छु र यिनीहरू सामाजिक अभियन्ताहरू मात्रै हुन्, 101 क्रान्तिकारीहरू त्यहाँ नभएका होइनन् नि, तर विनोद चौधरीहरूले हत्याए, राज्यलक्ष्मी गोल्चा कोमल ओलीहरूले हत्याए, म आफै सांस्कृतिक क्रान्तिको पक्षमा त कहाँ छु र छैन, 1950 दशकको कम्युनिजम त यहाँ अहिले चल्दै चल्दैन म आफै भन्छु नि, अब उनले पनि उही श्रीमतीलाई अगाडि सारे, उही सालोलाई अगाडि सारे, सासूलाई अगाडि सारे, त कोइराला र देउपामा के फरक भयो त, मैले के निर्णय गरेँ भने म श्रद्धाञ्जली भन्ने चिज दिनै छोडिदिन्छु भन्ने मैले हिजोको घटनाबाट पाठ सिकेँ, राधाकृष्णलाई दुध दरबारिया भनेर प्राण उत्कार हालत बनाइदिने यिनै माधव नेपाल होइन, नेपालका कम्युनिस्टहरू आधारभूत कम्युनिस्ट होइनन्, पढे लेखेका टाटाबाट अवसरवादी वाममार्गी बौद्धिकहरू हुन् र यो सबै प्रचण्डले रचना गरेको संरचना हो, जुनसुकै भेला भने पनि जे भने पनि नभने पनि यो चाहिँ पदको कुरा हो, यो एमसिसी भन्नेमा संलग्न नभएको मलाई लाग्छ कुनै पनि नेता र दल छैन, अब प्रचण्डले मैदानमा नै एमसिसी विरोधी नारा रोकेको पनि यिनीहरूले पनि देखेकै होला नि त, हाम्रा मात्रै आँखा त होइन होला, यस्ता थाङ्ना कुरा कहिलेसम्म गर्ने बाबु, यसको के अर्थ छ मैले केही पनि बुझ्दिनँ कि, अब हामी त रातभरि बस्थ्यौँ नेतासँग छुट्टिने बेलामा अँगालो हालेर रुन्थ्यौँ, एउटा कोठामा सुतुन् एउटा खाटमा सुतुन् मिलुन् नमिलुन् पार्टी एकता गरून् भाँडुन् जिसकै गरून्, अब अहिले यिनीहरू नै के भन्छन् माले लैजाओ एमाले हामी छोड्दैनौँ, हँसिया हतौडा लैजाओ सूर्य हामी छोड्दैनौँ, माधुरी दीक्षितको कुरा गरौँ, अब नेपालको हिरोइनको कुरा गरौँ न, फेरि यिनीहरू पनि कुट्न आइहाल्छन्, यिनको त नामै लिनु हुँदैन, मैले नै नवीन्द्र राज जोशीको मैले हेरेको थिएँ श्रद्धाञ्जली दिएँ, जिउँदैछन् मान्छे अब, र अहिले म अब मलाई भन्न बाँकी के मात्रै छ भने 3 भन्दा 4 मिडियामा मैले दिएका अन्तर्वार्ताहरू कुनै पनि आधिकारिक होइनन्, यो एउटा पार्टी हो एउटै पार्टीका नेता हुन् कि होइनन् यिनीहरू, केपी ओलीको बुझाइ के छ भने यिनीहरू चाहिँ प्रचण्डका खेताला हुन् र प्रचण्डको लागि यो सब गर्दैछन्, यो एमसिसीबाट अछुतो कोही पनि छैन, अब यी किन यो एमसिसीको रडाको मचाइराखेका छन् किन यो रोइलो हो केका लागि यो खोइलो, झलनाथलाई प्रधानमन्त्री पनि प्रचण्डले नै बनाएको पार्टी अध्यक्ष पनि प्रचण्डले नै बनाएको, डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत, ल हस् धन्यवाद, अब यो यिनीहरूको विवादको जड केपी ओलीसँग छ, विवादको जड केपी ओलीले स्वेच्छाचारी ढङ्गले काम गरे, पार्टीमा चाहिँ 23 केन्द्रीय सदस्य थपे, इन्चार्जहरू हटाए, उपाध्यक्ष निर्वाचित हटाए भन्ने कुरा हुँदाहुँदै त्यो दुई दिने राष्ट्रिय भेलामा एमसिसीको विषय उल्लेख गर्नुपर्ने कारण के, जनताको तर्फबाट सेन्टिमेन्ट क्यास गर्न खोज्या हो अथवा त्यसले राजनीतिक कुखुराले किरो पाएको जस्तो सधैँभरि त्यसलाई राजनीतिको विषय बनाउने विषय हो राख्छ, होइन यिनीहरूले एमसिसी का लागि यो हाउस पुनस्थापना भएको भन्ने एउटा हवा पनि पिटाएका छन् नि त, अब प्रचण्डले मैदानमा नै एमसिसी विरोधी नारा रोकेको पनि यिनीहरूले पनि देखेकै होला नि त, हाम्रा मात्रै आँखा त होइनन् होला, अब तिनै प्रचण्डसँग गठबन्धन गर्नको लागि यो सब हरकत गरेको भन्ने जो ओलीवालाको कुरा हो त्यो मैले अघि पनि उल्लेख गरेँ, हजुर यिनीहरू सुरुदेखि नै दिल्ली सम्झौता विरुद्ध भन्ने 50 सन्धि पुनरावलोकन गर्ने भन्ने अनि महाकाली सन्धि भन्ने गण्डकी भन्ने कोशी भन्ने अनि आफै त्यस्तै गर्दै हिँड्ने यिनीहरूको यथार्थ चाहिँ यो छ, अब नेपाली जनता पनि यस्तो वास्तविकतामा उभिने कि काल्पनिक कुरामा पिछलग्गु भएर हिँड्ने, मलाई लाग्छ नेपाली जनताले बौद्धिकले पनि अब मन बनाउने समय आइसकेको छ, अब यस्ता थाङ्ना कुरा कहिलेसम्म गर्ने बाबु, यसको के अर्थ छ मैले केही पनि बुझ्दिनँ कि, तर त्यसैमा रुमलिया छ, जनताको ध्यान त्यसैमा आकर्षण गरिदिएको छ, कहिलेकाहीँ हेरिटेज गार्डनको भेला भनेको छ, कहिले अर्याल होटलको मिटिङ भनेको छ, कहिले पेरिस डाँडा भनेको छ, कहिले धुम्मा राई भनेको छ, हामी सम्पूर्णको ध्यानै त्यता तान्नेपछि यो विषयको वस्तु यिनीहरूले बनाइदिइरहेको छ, होइन अब त्यसबाट पनि हामीले सार खिच्नुपर्छ, यो जुनसुकै भेला भने पनि जे भने पनि नभने पनि यो चाहिँ पदको कुरा हो,
पदभन्दा परतिर केही पनि छैन र यो सबै प्रचण्डले रचना गरेको संरचना हो। अब उनले सिन्धुलीमा गएर यो केही कुरा ढाँटेका पनि छैनन्, यो गरे अनि गाली गलोज गर्नमा मभन्दा अग्रसर माधव कुमार नेपाल नै भए। सम्पूर्ण नाङ्गो नाच नाच्ने काम भयो। 17 बुँदे पनि हेडक्वार्टरको प्रहार थियो, 19 बुँदे चाहिँ आफ्नो ज्यानलाई धरापमा राखेर ल्याएको भन्यो उनले। त्यो सम्पूर्ण 19 बुँदे कि 17 बुँदे हो, प्रचण्डको चाहिँ 19 बुँदे, त्यो 19 बुँदे चाहिँ मैले हेडक्वार्टरको टाउकोमा हान्नको लागि ल्याएको हुँ, सम्पूर्ण कुरा हुँ। तर नसोचेको कुरा के भने अदालतले दोस्रो निर्णय गरिदियो, फलस्वरूप अहिले माधव नेपालहरूलाई चाहिँ अलिकति सकस परेको छ। मेरो लक्ष्य त केपी ओलीलाई सिद्ध्याउने नै हो। अब केही पनि ढाँटेको छैन केपी ओलीले, अनि यहाँ केमा हामीले यो विषयमा के छ त, यहाँ म केही देख्दिनँ। तर प्रचण्डले मेरो लक्ष्य केपी ओली सिद्ध्याउने हो भने पल्ल केही ढाँटेको छैन। तर केपी ओलीले चाहिँ केपी ओली महाका ठग रहेछन्, केपी ओलीले मलाई सिद्ध्याउनलाई यत्रो प्रपञ्च गराइरहेछन्, उनको मुख्य उद्देश्य मैले सिद्ध्याउने रहेछ जुन कुरा मैले बुझेँ, अब केपी ओलीसँग मेरो कुनै सहकार्य हुँदैन पनि भने नि। त्यही त त्यो भनिराखेको, त्यो देख्दा देख्दै पनि माधव नेपालहरू त्यही प्रचण्डतिर मुख लाएर बस्छन् भने अनि यो के हो त भन्ने कुरा पनि छलफलको विषय हुन्छ र भनेको के मैले। यो एउटा पार्टी हो, एउटै पार्टीका नेता हुन् कि होइनन् यिनीहरू? यदि एउटै पार्टीका नेता हुन् भने यो मिल्दैन। एउटै पार्टीभित्र यस्तो हरकत गुटबन्दी यस्तो भेला के पनि गर्न पाइँदैन। एउटै पार्टी एउटै सिद्धान्त एउटै विचार एउटै देश एउटै जनता हो भने अनि यो सब गर्न पाइन्छ त। यसमा हामी डिबेट हामीले पनि डिबेट गर्नु भनेको हामी पनि यस्तै चिजको अङ्ग हुन पुग्दैन र भनेको। तर यो कम्युनिस्ट पार्टीमा त आजको दृष्टान्त आजको नजिर त होइन रहेछ डाक्टर साहब। माधव नेपालको मैले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता सुनेको थिएँ, उति बेला जति बेला सिपी मैनाली र मदन भण्डारीहरूको बिचमा जुन झगडा थियो त्यति बेला मदन भण्डारी र माधव नेपाल भारत जाँदाखेरि मदन भण्डारी र सिपी मैनाली एउटै कोठामा सुत्न समेत डराएका थिए, एउटाले अर्कोलाई विश्वास गर्दैनन्, यहाँ त ज्यानै लिने खतरा पनि हुन्छ कम्युनिस्ट पार्टीमा। मदन भण्डारी र सिपी मैनाली एउटै कोठामा सुत्न नसकेको त्यति बेलाको दृष्टान्त माधव नेपालले सुनाएका थिए कि त्यस्तै अवस्था थियो डाक्टर साहब त्यति बेला पनि? अब मैले त त्यो पार्टीसँग म जहाँसम्म जोडिएँ त्यो अनुभवको आधारमा हेर्दाखेरि त त्यतिको मैत्रीपूर्ण र त्यतिको सुमधुर त्यतिको मित्रवत भावना भएको संस्था त मैले अन्यत्र विरलै देखेको हो। अब यिनीहरू नै माथि त्यसरी लड्थे भने त त्यो कुरा हामीलाई थाहा हुँदैन थियो। हामीसम्म आइपुग्दाखेरि चाहिँ त्यो यति पवित्र यति मैत्रीपूर्ण के भन्ने, अब हामी त रातभरि बस्थ्यौँ नेतासँग, छुट्टिने बेलामा अँगालो हालेर रुन्थ्यौँ, हामीले चाहिँ यसरी चिनेको हो र यसरी नै यिनीहरू हुन् भनेर बुझेको हामीले चाहिँ। अब उनीहरूभित्रभित्र त्यो गर्थे भने त, किनभने पछि के देखियो भने यी जम्मै घर घडेरी कोही स्कुलको नाममा कोही नर्सिङ होमको नाममा कोही अस्पतालको नाममा कोही कलेजको नाममा करोडपतिको रूपमा देखा परे यी जम्मै। अब हामीलाई चाहिँ सादा विचार उच्च विचार सादा जीवन भनिन्थ्यो, सम्पूर्ण पार्टीको व्यक्तिगत सम्पत्ति केही पनि होइन, बुर्जुवा शिक्षा पढ्नै पर्दैन हामीलाई भनेको चाहिँ यो थियो। त्यही घानमा परेर कैयौँ मान्छे बर्बाद भए, पढेनन् लठुवा भए, आज पढ्नै पाएनन्, ए तिग्रा ठटार हिँडिरहेछन् अहिले बजारमा, ह्यान्ड टु माउथको प्रब्लम छ यो रहेछ। अब हामीलाई चाहिँ दिएको मेसेज त यो थियो। अब उनीहरू एउटा कोठामा बस्नै डराउँथे, कुटाकुट गर्थे, लुचालुच गर्थे भने त अब त्यो त्यसैले मैले निष्कर्ष निकालेँ यिनीहरू कम्युनिस्टै हुनन्, ठग हुन् यिनीहरू, बौद्धिक बेइमानहरू यिनीहरू। मैले निष्कर्ष त्यसपछि यो निकालेको, अझै पनि उनीहरू यस्तो चाहिँ अन्टसन्ट बक्दै बोल्दै हिँड्छन् भने अब तलकाले विचार गर्नु पऱ्यो के हो भाइ यो के हो यो क्रान्ति भन्थे हिजो, जनयुद्ध भन्थे, लडाइँ भन्थे, यावत कुरा भन्थे, त्यो सब त केही होइन भन्ने कुरा अब त पुष्टि भयो। अब उनीहरूले विचार गर्नु पऱ्यो। अब मैले त विचार गरेर यिनीहरूको यही प्रवृत्तिलाई मध्यनजर गरेर यिनीहरूका मध्ये कैयौँसँग चाहिँ व्यवहार गरेर आदान प्रदान गरेर
अनुसन्धान गरेर यिनीहरूको बोली, यिनीहरूको गराई, यिनीहरूको भनाई, यिनीहरूको आचरण, यिनीहरूको वैवाहिक सम्बन्ध, यिनीहरूको विदेश सम्बन्ध, यिनीहरूको आर्थिक सम्बन्ध, यिनीहरूको वर्गीय स्वरूप, स्थिति, कमाउने प्रणाली, दुनियाँका छोराछोरीलाई लडाउने प्रवृत्ति, आफ्ना छोराछोरीलाई रातो बङ्गलामा राखेर पढाउने, विदेशमा पिएचडी गराउने प्रवृत्ति हेरेर मैले निकालेको निष्कर्ष के भने, नेपालका कम्युनिस्टहरू आधारभूत कम्युनिस्ट होइनन्, पढे लेखेका टाटाबाट अवसरवादी वाममार्गी बौद्धिकहरू हुन्। मेरो चाहिँ निष्कर्ष यो हो। अब अहिले पनि कम्युनिस्ट पार्टी भनेर हिँड्ने कमरेडहरू यस चिजलाई देख्छन् कि देख्दैनन्, कसरी हेर्छन्, बुझ्छन् कि बुझ्दैनन्, त्यो चाहिँ म उनीहरूलाई जिम्मा दिन जान्छु। अब मैले चाहिँ अब पनि आफूलाई चाहिँ यस्तो कुरामा अल्म ल्याउनु भनेको स्वयंलाई बर्बाद गर्ने कुरा हो। अघि पनि भने बुर्जुवा शिक्षा भनेर दुनियाँलाई पढ्नबाट रोकियो, आफूले त खुसुक्क पिएचडी गरियो, आफ्ना छोराछोरी त खुसुक्क रातो बङ्गलामा राखेर पढाइयो, छात्रवृत्तिमा चाहिँ विदेशमा एमबिबिएस गराइयो सबै, होइन आज सबै नेताका हेर्नु, जम्मैका छोराछोरी अधिकांशका चाहिँ एमबिबिएसै छन्, डाक्टरै छन्। पछिल्लो उदाहरण हाम्रो नेत्रविक्रम चन्दका छोरा नै छन्। रोल्पाको मगर के गर्दैछ? ऊ त पढ्न आएको होइन होला चितवन कलेजमा, अहिले पनि त्यही छ समस्या। त्यसकारण यिनीहरूले यो जुन कम्युनिजमको नाममा जे भमण्डर गरिराखेका छन् यो ठगी हो, यो नेपाली समाज रूपान्तरण गर्ने कुरा होइन, यो गरिबको उत्थान गर्ने कुरा होइन। गरिबको उत्थान गर्ने कुरा हो भने उद्योग बन्द गर्दैन थियो नि, कार्पेट र गार्मेन्ट फ्याक्ट्री बन्द गर्दैन थियो नि, गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना बन्द गर्दा यो किन बन्द गरेको भन्ने काङ्ग्रेससँग लोहा लिन्थ्यो नि, लिएन नि, लुसुलुसु पछि लागेर जागिर खायो नि त। त्यसकारण यो चिज अहिले पनि नबुझ्ने हो भने मेरो चाहिँ सहानुभूति छ, यिनीहरूसँग केही पनि भन्नु छैन। तर यो चाहिँ क्रान्तिसँग सम्बन्धित छैन, यो एउटा महान एउटा हिमसँग सम्बन्धित छैन। यी घिउ बेचोर तरवार बेचौँ, एउटा कोठामा सुतुन्, एउटा खाटमा सुतुन्, मिलुन् नमिलुन्, पार्टी एकता गरून्, भाँडुन्, जेसुकै गरून्, तर एउटै कुरा के भने यो व्यवसाय हो, धन्दा हो, राजनीति धन्दा होइन, व्यवसाय होइन। अब यो कुरा नबुझ्ने हो भने तिनीहरूप्रति मेरो सहानुभूति चाहिँ किन भनौँ, रिसिहाल्छन्, मैला कुट्न आइहाल्छन्, हाम्रा नेतालाई यसो भन्ने पर्दो हो उनीहरूलाई, नभनौँ योभन्दा अर्को सत्य छैन। हाम्रो आँखा अगाडि ल भनौँ त अहिले पनि एमाले माओवादीमै भनौँ न, 2 करोडको गाडी नचढ्ने कुन चाहिँ नेता छ ल भन्नु त, काठमाडौँमा घरबार बन्दोबस्त नभएको कुन चाहिँ नेता छ, छोराछोरीलाई लन्डन न्युयोर्क राखेर नपढाउने, एमबिबिएस नपढाउने कुन चाहिँ नेता छ मलाई भनिदिन्छ, बाबुराम छन्, कुन चाहिँ छन्, देवेन्द्र पौडेल छन्, जनार्दन छन्, माधव नेपाल छन्, भीम रावल छन्, कुन चाहिँ छन् त, यति पनि थाहा पाउँदैनन् भने अब सबै को कोसँग दुश्मनी लिने मैले। अब ऊ एउटाले भन्दै थियो, सुरेन्द्र केसीले 37 वर्षमा 10 लाख नमगाउने, रामकुमारी झाँक्रीको 5 स्टोरी बिल्डिङ कहाँबाट आयो, अब उहाँ अखिलको नेताहरू रिटायर भएको छैन, उहाँ माननीय भइसक्यो, पान्तले घर बनिसक्यो, मन्त्री हुनु हतार भइसक्यो, त्यसैको कला हो यो। किन दिने बेलामा पिण्डु लगाएर दिन्छन् भन्ने कुरा त रघु पन्तले खुल्लम खुल्ला भनिहाले। अब कम्युनिस्ट पार्टीलाई पनि पार्टीमा पनि पुडिनलाई हेरेर मान्छेको मूल्याङ्कन गरिन्छ। अब मोहनचन्द्र अधिकारीको अनुहार हिजो देखिहाल्नुभयो, यिनीहरू अवसरवादी र उपभोक्तावादी चाहिँ कस्ता छन् भने, जब यिनीहरूलाई पुराना कमरेडहरू चाहियो हेर त, त्यहाँ मोहनचन्द्र ती, सिद्धिलालनाथ ती, सिद्धिलाल ती, आरके ती, कमल कोइराला ती, आरके ती, यिनीहरूलाई हेरेर कस्ता मान्छे हुन्, यी यसबाट पनि यिनीहरूले बुझ्नुपर्ने यी मान्छे कस्ता हुन् भनेर। आजसम्म किन सम्झेन, आजसम्म तिनीहरू बिचरा फुटपाथमा थिए, मोहनचन्द्र अधिकारीको अनुहार हेर्दै उनले कसरी जीवन बिताएको होला भन्ने कुरा सधैँ नै हेरे। त्यो राधाकृष्णलाई दुध दरबारिया भनेर प्राण उत्कार हालत बनाइदिने यिनै माधव नेपाल हेर, यिनको कुरा छोडिदिउँ, खालि हामीले यसबाट चाहिँ सिकौँ, बुझौँ यो के हो भनेर। तर डाक्टर साहब, अझ यिनीहरूको चरित्र त उदाङ्गो नै भइसक्यो, सबै कुरा थरपष्ट भइसक्यो, तर पनि पछाडिपट्टि नेपाल कम्युनिस्ट पार्टीको फुर्को राख्न, निर्वाचन आयोगदेखि सर्वोच्चसम्म त यिनीहरू मुद्दा मामिला गर्न पनि तयार भयो नि, त्यो फुर्कोमा किन यिनीहरूको यति धेरै आसक्ति हो डाक्टर? ट्रेडमार्क हो नि त त्यो, अहिले पनि नेपाली जनताले भोट हाल्दै हाल्दा कमल थापालाई त हाल्दैन, सद्भावनालाई त हाल्दैन बिचरा, हाल्छ त त्यसैलाई के गरोस् त बाबु, सूर्यै चाहियो। अहिले भन्दैछन् माधव नेपाल के भन्दैछन्, ओली हुन् भने माले हुन्, एमाले पनि होइनन्, हिजो मालेको कत्रो ट्रेडमार्क थियो, यिनीहरू नै हुन्, मालेको ठुलो गरिमा छ, ठुलो अर्थ छ भने लडाइँ गर्ने यिनीहरू नै हुन्। अब अहिले यिनीहरू नै के भन्छन्, माले लैजाओ,
एमाले हामी छोड्दैनौँ, हँसिया हतौडा लैजाओ सूर्य हामी छोड्दैनौँ। हाम्रा पालामा अखिलको चुनाव थियो किर्तिपुरमा, अनि चुनाव घोषणा पत्र लेख्ने बेलामा जनवादी लेख्ने कि जनतान्त्रिक लेख्ने भन्नेमा भएको द्वन्द्व काटाकाटमा रूपान्तरित भयो, र त्यो काटाकाटको प्रभावस्वरूप हामीले निर्वाचन नै हार्नु पर्यो। एउटा शब्दमा त्यति लडाइँ लडिन्थ्यो हिजो, कमामा लड्ने हो कम्युनिस्ट, कमामा लड्थे हिजो, फुल स्टप हुन्छ कि हुँदैनमा। र अब अहिले आएर माले तेरो हो, हँसिया हतौडा तेरो हो, सूर्य मात्रै हाम्रो हो, एमाले मात्रै हाम्रो, प्रचण्डलेसम्म सूर्य हाम्रो हो, जसले मतपत्र च्यादै छ सूर्य, यो हाम्रो भएन भनेदेखि कयामत हुन्छ प्रचण्डसम्मले। यस्ताको के कुरा गर्ने बाबु, के कुरा गर्नु भाँगी छ? अब कुनै मलाई माधुरी दीक्षितको कुरा गरौँ, अब नेपालको हिरोइनको कुरा गरौँ न, फेरि यिनीहरू कुट्न आइहाल्छन्, यिनको त नामै लिनु हुँदैन। मेरो विचारमा माधुरी दीक्षितको कुरा गरौँ, फेरि भारतीय दलाल भन्ला नि त, भारतको हिरोइनको गऱ्यो नेपालको हिरोइनको गरेन भने गाह्रो छ नि त साहब। बरु गाउँमा भारी बोक्ने एकजना दिदी बहिनीको कुरा गरौँ कि, जो पटपटी फुटेको खुट्टामा केही चप्पल जुत्ता पनि नलगाएर भोको पेटमा अगाडि पनि बच्चा पछाडि पनि बच्चा बोकेर हिँड्ने नेपाली दिदीबहिनी त छन् नि डाक्टर साहब। तिनलाई कम्युनिस्ट बनाउँदाहरूले कहिले देख्छन्? तिनले त देखेनन्। होइन, कम्युनिस्ट हुन् भने पहिलोचोटि उनीहरूको प्रथम दृष्टि नै त्यहीँ पर्छ। यिनीहरू त कम्युनिस्ट होइनन् के बाबा, यिनीहरू त कम्युनिस्ट नाममा राजनीतिक व्यवसाय गर्ने बौद्धिकहरू मात्रै हुन्। कम्युनिस्ट हुन्थे भने ल भनौँ त, अहिले यही बिचमा हुनु कतिवटा उद्योग खुले, ल भनौँ त बन्द भयो डाक्टर, अनि कसरी कम्युनिस्ट भयो त त्यो उद्योग बन्द हुनु भनेको मुलुकलाई औद्योगिकरणबाट औद्योगिकरणतर्फ जान रोक्नु मात्रै होइन, त्यो भनेको त मजदुरलाई विस्थापन गर्ने कुरा भयो नि त। जस्तो बाँसबारी छाला जुत्ता कारखाना, भ्रिगुटी कागज कारखाना, गोरखकाली रबर उद्योग, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, यसको छोडिदिउँ कुरा, त्यसमा 1500-1500 रोजगारी होला। कार्पेट र गार्मेन्टमा त 6 लाखको रोजगारी थियो। हिजो मैले एउटा मान्छेको सुनिरहेको थिएँ अन्तर्वार्ता, त्यो मान्छेको नाम पनि मैले उद्धरणमा ल्याउन पाएँ राम्रो हुने हो, तिनको नाम मैले बिर्सेँ, तर जर्मनीमा भनेपछि त्यो मान्छे चाहिँ जर्मनीमा नेपाल मेड कार्पेट बैठकमा राख्नु गौरवको कुरा हुन्थ्यो अरे क्या हिजो। नेपाल मेड, वी ह्याभ गट नेपाल मेड कार्पेट भन्न पाउँदा जर्मनी रहिस व्यक्तिहरू गौरवको अनुभूति गर्थे अरे। पछि यिनीहरू नै यही एमाले माले भन्नेमै काम गर्ने डलरवादीहरूलाई प्रयोग गरेर यसमा चाहिँ बाल श्रमिक प्रयोग गरिन्छ भनेर त्यसको हुर्मत बदनाम गराएपछि एकै सटमा जर्मनीमा चाहिँ नेपालको कार्पेट जाने निर्यात व्यापार चाहिँ अवरुद्ध भयो एकै सटमा। त यस्ता मान्छेहरूले चलाएको पार्टी हो क्या यो। त्यसो भए पछिल्लो उदाहरण दिउँ न त डाक्टर साहब, हिजो बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग 250 उद्योगी व्यवसायीहरू, जो पनि नाम चलेका उद्योगी व्यवसायीहरूलाई पार्टी प्रवेश गराउनु भयो। यति बेला उद्योगी व्यवसायीलाई पार्टीमा खाँचो हो कि युवा जसले पार्टी बनाउन हिजो चाहिँ रगत बगाए, तपाईँले अघि भनिहाल्नु भयो ती युवा ती गाउँका ग्रामीण बस्तीका चाहिँ मान्छेहरूलाई पार्टीतिर आकर्षित गर्नुपर्ने हो कि मुठीभरका चाहिँ उद्योग व्यवसायीलाई चाहिँ पार्टीमा प्रवेश गराएर फेरि पुँजीपति पुँजीवाद के भन्छन् नि पुँजीको फेरि त्यस्तो सेवा गर्नुपर्ने हो डाक्टर। होइन, अब पहिलो कुरा त ती को हुन् भन्ने त्यो विषय भयो, त्यसपछि पार्टी प्रवेशको अहिलेको साइत किन भन्ने त्यो भयो, त्यसपछि त्यसको आशय के हो भन्ने हो, यसैमा डिबेट गरौँ न डाक्टर साहब। होइन, अब त्यो नबुझिकन भनियो भने त्यो अपरिपक्व हुन्छ। मैले सुनेको चाहिँ यो राजस्व इत्यादिसँग जोडिएका कुनै न कुनै प्रकारले राज्य ठग्ने हस्तीहरू त्यो बहानामा फेरि राज्यलाई ठग्ने दुराशयबाट त्यहाँ प्रवेश गर्दैछन् भनेर मैले खालि सोसियल मिडियाको त अहिले भर गर्ने स्थिति त भएन, तर प्रवेश चाहिँ गरिसके डाक्टर साहब। जस्तो अस्ति भर्खरै उद्योग वाणिज्य सङ्घ महासङ्घको वरिष्ठ उपाध्यक्षको लागि दाबी गरेका अथवा हारेका किशोर प्रधानको नेतृत्वमा गरेका छन्, फेरि नाम कलेका व्यापारीहरू व्यवसायीहरू गरेका छन्,
होइन प्रवेश गरेको कुरामा दुई मत नगरौँ भने पनि मैले भने नि अब सोसियल मिडिया मैले त्यो देखेँ जस्तो नेपालमा उद्यमीहरू पनि मूलत फेक इन्डस्ट्री चलाउँछन् सुन व्यापार गर्छन् त जस्तो राजनीति छ व्यापार पनि उद्योग पनि त्यस्तै छ एसेम्ब्लिङ चाहिँ इकोनोमी नै हो यो देशको त इन्डिजिनियस इकोनोमी त हाम्रो देशमा अलमोस्ट छैन यस्तै खालका जस्तो अस्ति हामीले देख्यौँ नि यो पिपिए जुन पिपिए प्रकरणमा चाहिँ हामीले रङ्गे हात एकजना मारवाडीले सबभन्दा ठुलो व्यापारी चाहिँ पढाउ पऱ्यो नि त होइन अब यिनीहरू अब भनौँ न विनोद चौधरी संसारको सबभन्दा धनी भन्छन् तर सबभन्दा धेरै कर तिर्नेमा त उनी पर्दैनन् नि त फेरि भ्याट छल्नेमा यिनीहरूकै नाम छ अब बा यिनीहरू भ्याट छली गर्नेहरू हुन् कि मैले भन्न खोजेको चाहिँ के थियो भने सोसियल मिडियालाई पनि भर गर्ने कुरा अब दुरुह किन भयो भनेदेखि अब हाम्रो नवीन्द्र राज जोशी त अहिले पनि भेन्टिलेटरमा जीवन मृत्युसँग त लडि नै रहेछन् नि हामी जम्मै लागेर उनको त सुस्वास्थ्यको कामना गर्नुपर्ने र उनलाई त त्यहाँबाट सग्लो निकाल्नुपर्ने मानव मात्रको एउटा हैसियतमा त गर्नुपर्ने त यो थियो नि तर हामी श्रद्धाञ्जली दिनेमा चाहिँ अग्रसर छौँ फलस्वरूप मेरा एकजना धरानका अग्रज स्वयं प्रकाश पोखरेल यस्तै के नाम थियो होइन तिनी दिवङ्गत भएको कुरा मैले फेरि सोसियल मिडियामा देखेँ मैले श्रद्धाञ्जली दिन पनि डराएँ किनभने बा यो पनि सोसियल मिडियाको धन्दा हो कि अब मैले के निर्णय गरेँ भने मैले श्रद्धाञ्जली भन्ने चिज दिनै छोडिदिन्छु भन्ने मैले हिजोको घटनाबाट पाठ सिकेँ मैले नै नवीन्द्र राज जोशीको मैले हेरेको थिएँ श्रद्धाञ्जली दिएँ जिउँदैछन् मान्छे अब यहाँ त चाहिँ के मात्रै गर्दैनन् यिनीहरूले अब मैले कति अन्तर्वार्ता दिएको हुन्छु 3 वर्ष अगाडि दिएको हुन्छु 3 घन्टा अगाडिको अन्तर्वार्ता भनेर हालिदिन्छ विराटनगरमा हुन्छु हिन्दू सभालाई सम्बोधन गर्दै सुरेन्द्र केसी भनिदिन्छ अब यस्तोको त भर गर्ने कुरा केही पनि आएन र अहिले म अब मलाई भन्न बाँकी के मात्रै छ भने 3 भन्दा 4 मिडियामा मैले दिएका अन्तर्वार्ताहरू कुनै पनि आधिकारिक होइनन् मलाई यो भन्न मात्रै बाँकी छ र म ढिलो चाँडो यो भन्छु किन मलाई नै बेचेर खाने मलाई नै बदनाम गर्ने मलाई नै डिफेम गर्ने भनेपछि त त्यो त मेरो लागि त लाभप्रद भएन नि त मैले त अगाडि आउनु पऱ्यो नि त आफैलाई लिएर त्यस कारण यो खालको जुन हाम्रो मिडियाबाजी यो खालको पार्टी प्रवेश यो खालको पार्टी राजनीति यो खालको कम्युनिजम यो खालको डेमोक्रेसी शेरबहादुर नै भनौँ न परिवारवाद भयो फलानुवाद भयो भनेर कोइरालासँग लडाइँ गरेर नेपाली काङ्ग्रेसको नेतृत्व हत्याएको होइन समयमा सम्मेलन नगर्ने समयमा बैठक नगर्ने समयमा पार्टी कमिटीलाई पूर्णता नदिने यो भन्थे होइन खै त महाधिवेशन फागुनमा भइसक्नुपर्ने हो चैत भयो सुर सारै छैन अब उनले पनि उही श्रीमतीलाई अगाडि सारे उही सालोलाई अगाडि सारे सासूलाई अगाडि सारे त कोइराला र देउपामा के फरक भयो त यही कुरा प्रचण्ड र माधव नेपाल केपी ओलीको हकमा पनि हो अब मैले नै यति कुरा गर्छु अलिकति क्रिटिकल एप्रोच दिन्छु कुनै इस्युमा प्रचण्डसँग नजिक हो कि जस्तो कुनैमा चाहिँ ओली जस्तो कुनैमा माधव नेपाल जस्तो मेरो अब जान पहिचान इत्यादिको दृष्टिकोणले भन्ने हो भने त सबभन्दा निकटता त मेरो माधव नेपालैसँग छ नि प्रचण्डसँग पनि कुनै टाढा होइन मेरो तर उनीहरूले जुन यो अहिलेको हरकत गरिराखेका छन् यो कम्युनिस्ट सिद्धान्त अनुकूल हुँदैन यो पार्टी पद्धतिलाई यसले बलियो बनाउँदैन कम्युनिस्ट पार्टीभित्र गुटगत हरकत गर्न पाइँदैन कम्युनिस्ट पार्टीभित्र चित्त नबुझेका कुराहरूलाई वेट गरेर बस्नुपर्छ नाङ्गै हिँड्न पाइँदैन कम्युनिस्ट पार्टीभित्र व्यापारी व्यवसायहरू जो व्यवसाय भनेको त छुट्टै एउटा व्यवसाय छँदैछ नि हामीले राजनीति व्यवसाय होइन भनेर धेरै डिबेट गऱ्यौँ त्यस्ता व्यापारी व्यवसायहरूलाई चाहिँ पार्टीभित्र प्रवेश गराउनु चाहिँ उपयुक्त हुन्छ लाग्छ कम्युनिस्ट पार्टीमा होइन त्यो त अब यो कम्युनिस्ट पार्टी भनेको त दुईवटा कुरा भयो एक त कम्युनिस्ट पार्टीमा कम्युनिस्ट ध्येयप्रति प्रतिबद्ध मानिसहरूलाई नै सदस्यता दिने हो कि भन्ने एउटा यो अर्को मास पार्टी हुने बित्तिकै क्याडर्स पार्टी हुँदा तपाईँले भनेको कुरा हो तर मास पार्टी भयो भने त जो पनि हुने हो नि त अब यी मास पार्टी भइसक्यो भने आफूले त क्याडर बेस पार्टीको रूपमा व्याख्या विश्लेषण त गर्थे नि यिनले अब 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 अहिले अब त्यही त मैले भने मैले अघि तपाईँलाई भनेको कुराको पनि यो कम्युनिस्टसँग सम्बन्धित छैन यिनीहरू कम्युनिस्ट होइनन् यिनीहरूले ट्रेडमार्कको रूपमा मात्रै कम्युनिजमलाई प्रयोग गरेको
सही अर्थमा यिनीहरू कम्युनिस्ट होइनन् भन्न मैले अघि उल्लेख गर्नुको कारण अहिले पुष्टि भयो आएर अब व्यापारी पर्छ जहिले पनि पुष्टि छ यो त जबरजस्ती तपाईहरुले गरेको मात्रै हो र यिनीहरुले भनेको मात्रै हो ए बाबा यिनीहरु भन्नु रघुपन्तले नि बोलेको हेरौं प्रचण्डले नि गरेको हेरौं सम्पूर्ण कुरा हेरौं न त्यो कम्युनिजम मैले भने नि त्यसो पनि के चाहिँ कम्युनिजम हो त भन्छन् के मान्छेले मैले त्यो पनि क्लियर गर्दिसके उत्पादनका साधनमाथिको सामाजिकीकरण र प्रत्येकलाई आवश्यकता अनुसार प्रत्येकको क्षमता अनुसार को सिद्धान्त नै कम्युनिजम हो त यहाँ उत्पादनका साधनमाथि सामाजिकीकरणको कुरा त छोडदिहालौँ उद्योग खोलेर मजदुरलाई अवसर दिने रोजगारी दिने कृषि उपजलाई बजार ग्यारेन्टी गरिदिने आधुनिकीकरण गरिदिने मेसिनिकीकरण गरिदिने केही कुरा छ त छाछेउ केही छ त भने नि घरै मात्रै बनाउने गाडी मात्रै चलाउने गाडीयै मात्रै चढ्ने मात्रै छ त अनि यो त प्रत्येकलाई आवश्यकता अनुसार प्रत्येकबाट क्षमता अनुसार त कहाँ हो सडक अनुसार गाडी होइन कि गाडी अनुसार सडक छन् यहाँ सडक अनुसार गाडी हुनुपर्ने कि गाडी अनुसार सडक हुनुपर्ने सडक अनुसार गाडी हुनु पर्यो त भनेपछि प्रत्येकलाई आवश्यकता अनुसार प्रत्येकबाट क्षमता अनुसार भन्ने त कुरै छैन यहाँ त्यसकारणले कम्युनिजम त के वामपन्थ त के एउटा देशभक्तपूर्ण आन्दोलन पनि यो हो भन्ने कुरामा मलाई अब शंका आउन थाल्यो कम्युनिजम त कहाँ रह्यो जस्तो मलाई नै भन्यो भने 1950 को दशकको कम्युनिजम त यहाँ अहिले चल्दै चल्दैन म आफै भन्छु नि तर हाम्रो जस्तो मुलुकमा हैन देशलाई औद्योगिकरणमा लैजाने रोजगारीको दायरा विस्तृत गर्ने कृषि बजारको ग्यारेन्टी गरिदिने अब उखु कृषकको भुक्तानी साउले उखुबाट चिनी उत्पादन गरेर अरब रुपियाँ कमाइसक्यो साउले एउटैले 22 करोडसम्म रोकेर राखेको रहेछ नेपाली काङ्ग्रेसको उपनेता भने लुम्बिनी प्रदेशको किसान वहाँ रोएर माइती घरमा आएर अनसन बस्छ अब त्यो कम्युनिस्टको कार्यकर्ताले किन किसानलाई रोएको भन्दैन भने अनि कहाँ यहाँ कम्युनिजम सम्बन्धित छ त्यसो भने डाक्टर साहब डाक्टर साहबले त नजिकबाट यिनीहरूसँग पहिला भनिहाल्नु भयो नि कम्युनिस्टमा हामी यसरी लाग्यौँ योसम्मको गऱ्यौँ भन्नुभयो नि 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको अलिकति पनि त्यहाँनिर कम्युनिस्टको त्यहाँनिर आशाको त्यहाँनिर चाहिँ कहिलेसम्म बाँकी थियो त्यो दियो धिपधिपे दियो कहिलेसम्म बजाएको थियो अथवा त्यो निभियो कहिले होइन त्यो त अहिले पनि छ तर उनीहरू चाहिँ अल्पसङ्ख्यकमा परे फटाएर बेइमानहरूको मूल प्रवाहीकरण भयो उनीहरूले नेतृत्व हत्याए पिडुलाको आधारमा जब यिनीहरूले पद प्रतिष्ठा बेचबिखन गर्न थाले त्यसपछि यो समाप्त भएको अब भनौँ न प्रचण्डले जनयुद्ध गरे जनयुद्धसम्म त यो जीवन्त थियो नि त त्यसपछि शान्ति प्रक्रियामा आए छोरी बुहारी स्वास्नी भेटामा पुगे अनि ठुल्ठुला साहुहरूलाई प्रहरीका आइजी सेनाका जनरलहरूलाई सूर्यबहादुर सेन ओलीहरूलाई बोक्ने त यिनै हुन् नि त त्यसको होडबाजीमा अब केपी ओलीहरू पनि व्यवसायहरूलाई प्रवेश गराउन थाल्यो के राज्यलक्ष्मी गोल्छा विनोद चौधरी पनि त एमालेका सांसद हुन् नि विनोद चौधरी पहिलोमा एमालेका सांसद होइन नि हुन् सस्तो मूल्यमा किन्न पाए होला एमाले भए त्योभन्दा सस्तो पाए होला काङ्ग्रेस भए भविष्यमा पनि मधेसवादी हुन्छ हाम्रो सिपी मैनालीले त राजेन्द्र खेतानलाई 1 सिट बेचे भने दिपदिपे दियो कहाँ छ त अब त्यो होइन कम्युनिस्टको होइन अझै पनि छन् तर तिनीहरू सुसुप्त छन् दमित अवस्थामा छन् उनीहरूको आवाज चाहिँ बाहिर छैन किनभने यस्ता खालकाले जस्तो जनयुद्धका लडाकाहरूलाई प्रशिक्षण दिने कार्यक्रममा चाहिँ सूर्यबहादुर सेन ओली पुगेछन् र साथी हो हामीले जनयुद्धको स्पिडमा काम गर्नुपर्छ भनेछन् अब हामी बिचरा सूर्यबहादुर व्यक्तिगत रूपमा मेरा त मित्र पनि हुन् प्रसङ्गवश कहिले कोमल ओलीको नाम आउँछ कहिले सूर्यबहादुर सेन ओलीको नाम कहिले राज्यलक्ष्मीको आउँछ कहिले राज्यलक्ष्मी आउँछ प्रहरीमा पनि सेनामा पनि धेरै छु मैले चिनेका साथीहरू नै छन् होइन उहाँहरूको नाम लिनुपर्दा मलाई कहिलेकाहीँ पीडा पनि हुन्छ तर नलि पनि भएको छैन तर यस्तो प्रसङ्ग आइपुग्छ यस्तो नाम लिनुपर्ने खण्ड पर्दछ तर के भने उहाँहरूले चाहिँ पूर्णत आफ्नो बाटो चाहिँ बिराइसक्नुभयो र जस्तो भनौँ न अब जुन प्रहरी अधिकृतले चाहिँ जुन हेमन्त प्रकाश ओली भन्ने जो अहिले नेत्रविक्रम चन्दका जेलमै छन् क्यार तिनको छोरीलाई मार्ने जुन प्रहरी चिफले आदेश दियो त्यही प्रहरी चिफलाई
त्यही पार्टीका चाहिँ प्रचण्डले सुप्रिमोले संसद सभासद बनाए। त्यसकारणले उनीहरूले एउटा मिनिमम एउटा आचरण पनि गरेनन्। मिनिमम क्या मैक्सिमम लोकक्रान्ति अहिले नै गरे त म आफै एउटा बौद्धिक मान्छे छु, म आउने उदारवादी व्यवस्थाको पक्ष पोषक छु, म आफै जस्तो अस्ति भने नि चाहिँ सांस्कृतिक क्रान्ति भने नि प्रचण्डले, म आफै सांस्कृतिक क्रान्तिको पक्षमा त कहाँ छु र छैन, तर सामान्य यो देशलाई औद्योगिकरणमा लैजानुपर्छ, कृषकले उत्पादनको बजार पाउनुपर्छ, आफ्नो मूल्यको भुक्तानी पाउनुपर्छ, यो त सामान्य कुरा हो नि। यिनीहरूले यति पनि गरेनन् त इमान्दार निष्ठावान मान्छे टाउकै देखाउन पाउँदैन नि उनीहरू। हेरौँ अहिले नै हेरौँ न, जस्तो अहिले केपी ओलीकै क्याबिनेटमा हेर्नु कस्ता कस्ता मान्छे मन्त्री हुन्छन्, त्यहाँ 101 निष्ठावान मान्छे छैनन् र। भर्खरै महान्यायाधिवक्ता बनाए, त्यो वरीय कानुन वेत्ताहरू छैनन् र त्यहाँ हुनुपर्ने, हाम्रा पालामा त थिए, गणेश राज शर्मा भने पनि, कुसुम श्रेष्ठ भने पनि, तमन्नाथ ढुङ्गाना भने पनि, अर्को एकजना वासुदेव ढुङ्गाना भन्ने थिए, वासुदेव ढुङ्गाना भने पनि, शम्भु थापा भने पनि, भरत राज खरेल उप्रेती भने पनि, प्रकाश ओस्ती भने पनि, 101 थिए नि त कानुनको क्षेत्रमा पनि, र त्यस्ता त्यस्ता व्यक्तिहरू होइन। हाम्रो एकजना थिए नि हाम्रो गेवाली, के गेवाली, दीपक राज गेवालीको पिताजी ठाकुर ए शम्भु शम्भु प्रसाद गेवाली, त्यस्ता त्यस्ता मान्छे हिजो महान्यायाधिवक्ता हुन्थे, अहिले पनि 101 प्रतिभावान कानुन व्यवसायहरू त्यहाँ छैनन् भन्ने कुरा होइन नि। तर उनीहरूले जसरी हामीले कम्युनिस्ट क्रान्तिको कुरा गऱ्यौँ, 101 क्रान्तिकारीहरू त्यहाँ नभएका होइनन् नि, तर विनोद चौधरीहरूले हत्याए, राज्यलक्ष्मी गोल्चा कमल ओलीहरूले हत्याए, मोहनचन्द्र अधिकारी कमल कोइराला बिचरा आजको बुढो हो र, सिद्धिलाल सिंह आजको कम्युनिस्ट हुन् र, त्यसपछि आजको दिन आएको छ। यो चरम उपभोक्तावाद र भ्रष्टीकरणको शिकार भयो यो पिँढीलाई देखाएर माननीय बनाउने। तर जनताहरू यही कुरामा हुर्र लागेका छन्, यसैलाई मानेका छन्, क्रान्तिकारी खोज्दैनन्, जसले पैसा छर्यो, जसले पैसामा पद किन्यो तिनै प्रतिष्ठित छन् त आज समाजमा। होइन, अब जनताकै कुरा गर्ने हो भने त जनताले तपाईँले भने जस्तो मात्रै पनि गरेका छैनन्, किनभने 47 परिवर्तन लगत्तै पुरानो पार्टी भनेर काङ्ग्रेसलाई 1 गराए, त्यति बेर एमालेलाई 2 गराए, शक्ति सन्तुलन पनि मिलाइराख्नुपर्छ यिनीहरूले फटाइ गर्छन् कि भन्ने हिसाबले, त्यो पनि हिसाब गरेर काङ्ग्रेसलाई 110, एमालेलाई 69 सिट दिए होइन। त्यसपछि उनीहरूले विचलन गर्न थाले नि बाबु, तपाईँहरू प्रोपर हुनु न, नेताले त्यो तरिकाले मतदान गर्यो, तर उनीहरूले त्यो प्रतिनिधित्वलाई कसरी विचलन गरे त, गिरिजाबाबुले 3 मध्यावधि ठोक दिए, एमाले पनि चाहिँ प्रगतिशील भूमिका, वामपन्थी भूमिका खेल्नुको सट्टा अवसरवादी भूमिका खेल्यो, जनताले केही पनि गलत गरेको छैन। त्यसपछि मध्यावधिमा होमिदिए देशलाई, जनता जबरजस्ती बाँडिए, तैपनि जनताले फेरि ठिक गर्यो, गिरिजाले चाहिँ दिएको मतमाथि घात गरेको हुनाले भनेर गिरिजालाई प्रतिपक्षमा पुर्याइदियो, एमालेलाई ठुलो पार्टीमा ल्याइदियो, एगेन पिपुल्स आर गुड, जनता ठिक नै गरिरहेछ जनताले यहाँ पनि। त्यसपछि समय बढ्दै गयो, माओवादीको लफडा आयो, माओवादीले जनयुद्ध गरेको क्रान्ति गरेको भनेको हुनाले जनताले फेरि लौ न त भनेर त्यही क्रान्तिकारीलाई संविधान सभामा 1 बनाइदियो नि जनताले। काङ्ग्रेस एमालेलाई त उसले त कहाँ छोडिदियो, काङ्ग्रेसलाई 37 सिटमा, एमालेलाई 33 लगेर छोडिदियो जनताले। यही यहाँ पनि जनताले आफ्नो हैसियत देखाएन। त्यसपछि माओवादी पनि काङ्ग्रेस एमाले जस्तै दोकाने रहेछ, बेचेर खाँदो रहेछ, माछा व्यवसायी जस्तै रहेछ भन्ने थाहा पाएपछि
दोस्रो संविधान सभामा के गर्यो जनताले ल भन्नु त माबाजले फेरि धुलो चटाइदियो फेरि धुलो चटाइदियो अनि तपाईँ जनतालाई नमुच्नु तर नि मैले यो बुझेँ किनभने नि माओवादी जनयुद्ध गरेका 10 वर्ष प्रचण्डको त हाई हाई थियो नि डाक्टर साहब सबैले त्यति बेला मानेकै हो प्रचण्डलाई अहिले पो प्रचण्ड पुष्पकमल भएर तर प्रचण्डले के भने अस्ति एउटा कार्यक्रममा भने यो जनताको दोष हो जनताले नेता बिगारे भनेर भन्यो कि प्रचण्डले अब त्यहाँबाट प्रचण्डको लेभल थाहा हुन्छ जस्तो मैले अहिले भनौँ न मैले जनताको मैले गौरव गाथा गाएँ कि गाइनँ गाउनु मलाई पनि थाहा छ नि जनतालाई आलोचनात्मक इत्यादि भन्न म सक्दिनँ र जनताले पनि कहाँ राम्रो गर्छ कहाँ राम्रो गर्दैन मलाई पनि थाहा छैन र तर जनतालाई कहिले पनि गाली गर्नु हुँदैन तर कतिपयले के भन्छन् भने नि डाक्टर साहब जनता भनेको यस्तो भयो जनतालाई यस्तो बनाए राजनीतिक दलले एक प्लेट चिउरा मासुमा नि बिक्ने भयो रक्सीमा बिक्ने भयो पैसामा बिक्ने भयो यहाँ त निष्ठाको राजनीति गर्नलाई भोट हाल्ने भएन जसले पैसा फ्याँको जसले चाहिँ खान दियो जसले जागिर दिन्छु छोराछोरीलाई भन्यो त्यहीँ भोट हाल्ने भयो जनता भनेर फेरि यिनै भन्छन् कि डाक्टर साहब होइन अनि ऊ चाहिँ नेता चाहिँ बिक्रीबाट हुँदैन तपाईँको विचारमा नेताले आफूलाई बेचेको छ नेता त करोडौँमा बिक्ने भयो अहिले नै उनीहरू करोडमा लिलाम मान्छन् भन्ने छ योभन्दा पहिला अनेक पटक उनीहरूले सुरा भन्यो सुन्दरी भन्यो ब्याङ्कक भन्यो अनि त्यो चाहिँ खोइ त तपाईँ त्यसको हिसाब गर्नुहुन्न जनताको मात्रै किन तपाईँ हिसाब किताब गर्नुहुन्छ यिनी बेइमानहरूको पनि हिसाब किताब गर्नुहुन्न अहिले अब हाम्रै गङ्गा चौधरीको कुरा आयो कि एकातिर हिँडे कि अर्कातिर पुगिन् भन्यो कि भनेन जनताको कुरा छोडिदिउँ जनताको नेता त यस्तो हुन्छ भने जनता बिचरा कहाँबाट अलिकति समय निकालेर कहाँबाट के निकालेर ऊ चाहिँ राजनीतिको मन्डीमा आइपुग्छ होला त्यसपछि उनीहरूलाई चाहिँ दुरुपयोग गरिएको छ जनतालाई नमुचौँ त्यो गङ्गा चौधरीको डाक्टर साहबले प्रसङ्ग ल्याएपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो अस्ति एमालेको माधव झलनाथ समूहको जुन हेरिटेज गार्डनमा छलफल भइरहेको थियो केपी ओलीले त्यही बेला संसद दलको बैठक बोलाइदिइसकेपछि माधव झलनाथहरू पनि संसद दलको बैठकमा जाने तयार भए सञ्चार माध्यमले भर्र समाचार लेखे तर आउँदा आउँदै सिंहदरबार आइपुगेका सांसदलाई फेरि बिहाको हुँदा निर्देशन आयो त्यो अदृश्य शक्ति त्यो अदृश्य निर्देशन कहाँबाट आएको थियो डाक्टर साहब त्यही भुम्रामा पर्या हो नि गङ्गा चौधरी जाने जाने पनि भने फर्किने पनि भने वास्तविकता त्यो थियो त्यो अदृश्य निर्देशन कहाँबाट कसरी आयो अब त्यो त बाबु एउटा टिभीमा अन्तर्वार्ता दिन भनेर 10 वर्ष अगाडि म अगाडि बढेर सहिद गेट पुगेँ सहिद गेट पुगेपछि डाक्टर साहब अन्तर्वार्ता स्थगन भयो हजुरले नआए पनि भयो भनिदियो अदृश्य शक्ति चाहिँ पनि छ बाबु तपाईँहरू खालि जनताका प्रतिनिधि जनता फलानुलाई मात्रै मुस्नुहुन्छ त्यसको शिकार त तपाईँहरू नै हुनुहुन्छ त्यसकारण नेपालीहरू मुख्य कुरा के भने आत्मनिर्भर छैनन् आफ्नो खुट्टामा उभिएका छैनन् सानो सुती खेती गरेर मुस्किलले पेट पाल्ने यो ठाउँमा उनीहरू छन् फलस्वरूप उनीहरू कति अवस्थामा दिग्भ्रमित होलान् कतिपय ठाउँमा बडाबड होला कति ठाउँमा लिलाम हुन्छ होला कतिपय ठाउँमा तपाईँलाई थाहै नभइकन परबाटै अर्काले तपाईँलाई बेचिसकेको हुन्छ होला अब यिनीहरूको कुरा पनि यही हो यो पनि अब योग्यताको भरमा क्षमताको भरमा त कोही पनि प्रतिनिधि भइराखेको हुँदैन गुटबन्दीको आधारमा तिमीबाट यो भनिरहेको हुन्छ उहाँबाट ऊ भनिरहेको हुन्छ आफ्नो आफ्नो स्वास्नी लगिरहेका हुन्छन् आफ्नो आफ्नो ज्वाइँ लगिरहेको हुन्छन् अब यस्ताको तपाईँ के कुरा कतिपयले के भने यो त आश्चर्यको विषय भएको थियो डाक्टर साहब कतिपयले के भन्यो भने यो सिन्धुलीबाट आयो प्रचण्डलाई है सिन्धुलीबाट टेलिफोन आयो अथवा कतिपयले दक्षिणबाटै आभा आयो आभा पहिला प्रयोग हुन्थ्यो नि डाक्टर साहब यसकारण यो भएको हो यो कहीँबाट सञ्चालित थिए त्यसकारण भयो भन्नेहरूले भनेको कुरा कतिको साँचो होला भनेर मैले डाक्टर साहब होइन गङ्गाको मैले आफै अन्तर्वार्ता सुने उनले के भनिरहेको थियो भने हाम्रो पार्टीको अध्यक्षले बोलाएको बैठकमा म जानेरै गएको हुँ कसरी म एकातिर गएको अर्कातिर पुग्छु म त्यो सब निर्णय गर्न सक्ने क्षमताको मान्छे हुँ र मलाई कसैले आभा पनि गर्नु पर्दैन मलाई कसैले उडाउनु पनि पर्दैन म आफूलाई चिन्ने मान्छे हुन्छ म क्षमतामा उभिएको मान्छे हो भने गङ्गाको आफै मैले सुनिरहेको तर अरू फर्केका सांसदहरू छन् नि डाक्टर अनि त्यो त भने रिमोट हुन्छ जस्तो भनौँ न अब अघि नै हामीले भन्यौँ नि यिनीहरूलाई चाहिँ केपी ओलीले प्रचण्डका खेतालाको रूपमा बुझेको हुनाले यो भइराखेको किनभने अब झलनाथलाई उनीहरूले नै प्रधानमन्त्री हामीलाई थाहा छ नि झलनाथलाई प्रधानमन्त्री पनि प्रचण्डले नै बनाएको पार्टी अध्यक्ष पनि प्रचण्डले नै बनाएको माधव नेपाल दुई ठाउँलाईबाट हारे पनि सांसद उनैले बनाएको संवैधानिक समितिको अध्यक्ष उनैले बनाएको कति गुण छ त अब रामकुमारले भनेकै छ प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको नेकपामा मान्छे नै छैन भनेको छैन अब अन्तिममा सोध्छु डाक्टर हजुर हजुरको समय एकदमै पाबन्दीले गर्दाखेरि मलाई धेरै कुरा गर्न मन थियो तर आज खुम्चिनुपर्ने बाध्यता भयो एउटा प्रश्न चाहिँ सोध्छु डाक्टर अर्को पटक तपाईँ र मैले कुरा गर्दा एमाले सिङ्गो रहन्छ रहन्न थाहा छैन केपी ओलीले आज संसद दलको बैठक पनि बोलाएका छन् केन्द्रीय कमिटी बैठक पनि बोलाएका छन्
अस्ति निर्णय गरेर बैठकमा नियमित रूपमा सहभागी नहुनेलाई कारवाही गर्ने र गुट भेला गर्नेलाई कारवाही गर्ने उनीहरूले निर्णय गरिसकेका छन्। त्यो एउटा संसदीय बोर्ड समेत गठन गरेको कुराले त्यो सङ्केत गर्छ। अब भनिदिनुहोस् डाक्टर साहब, माधव र झलनाथ आज पनि नजाने भए, वामदेवले त जाने निर्णय गरे, हिजो वामदेव माधव झलनाथको एउटा कार्यक्रममा सहभागी पनि भए, उनको के हो रोल फेरि हामी छलफल गरौँला। माधव झलनाथ ग्रुप आज पनि बैठकमा गएन भने केपिओले कहिलेसम्म कारवाहीको धम्की दिइरहने र उनीहरूले चाहिँ जै कहिलेसम्म मलाई कारवाही गर भनेर भनिरहने, यसको टुङ्गो कसरी लाग्छ? यसको टुङ्गो त अब सरकारको विश्वास अविश्वासको जुन क्षण आउँछ नि त, त्यो बेला त यस र नोमा मत प्रयोग गर्नु पर्यो, त्यस दिन यो निर्णायक हुन्छ र एक पक्ष दलबाट किनारा लाग्छ। त्योभन्दा अगाडि होला जस्तो छैन र यो ल्याङल्याङ चलिरहला जस्तो छ, त्यहाँ त निर्णय गर्नु पऱ्यो नि। अब शशाङ कोइरालाले भनिसक्यो कि 10 दिनभित्रमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, तर प्रवक्ता फेरि होइन भन्छन् काङ्ग्रेसका। अब जतिको वक्तालाई पनि यस्तो अवाक गराइदिन्छ नेपालको राजनीतिले, सामान्य वक्ताको के हाल होला? अब महामन्त्रीले भने मान्ने कि प्रवक्ताले भने मान्ने, अब गाह्रो भयो नि डाक्टर साहब। जनता यति हो, अब फेरि जनतालाई पीडा छ। मैले धेरै कुरा गर्न पाएको थिएँ डाक्टर साहब, म यहीँ टुङ्गाइदिएँ किनभने समय छैन। अब होइन, त्यस कारणले अब यो त तपाईँले भन्नुभएको गम्भीर कुरा के भने, अब मुख्य कुरा शेरबहादुर पनि मौन छन्, शेरबहादुर मौन भएपछि प्रवक्ताले शेरबहादुरको लाइन दिन्छन्। महामन्त्री पनि शक्तिशाली नै हुन् काङ्ग्रेसमा, महामन्त्री शक्तिशाली हुन् त शक्तिशाली हुन दिएन नि। जुन बेला गिरिजाबाबु त रियल शक्तिशाली थिए नि, त्यति बेर पार्टी अध्यक्ष कृष्णप्रसाद भट्टराई थिए, कृष्णप्रसाद भट्टराईले भनेको कुरा आधिकारिक हुँदैन थियो, गिरिजाले भनेको कुरा महासचिव पछि हेर्नको हुँदो रहेछ। अब कहाँ गिरिजा महामन्त्री, कहाँ शशाङ्क कोइराला महामन्त्री, कहाँ विश्वप्रकाश प्रवक्ता, त कहाँ, अब फरक त पर्दो रहेछ नि त। त्यस कारण अब यी चाहिँ समय समयका टाइम टाइमकी बातें भने जस्तो हो। मुख्य कुरा के भने, नेपालका राजनीतिक दलहरूले तपाईँले ठिकै भन्नुभएको छ, आधिकारिकतामाथि नै प्रश्न उठ्यो, हैसियतमाथि नै प्रश्न उठ्यो, भूमिकामाथि नै प्रश्न उठ्यो, कम्युनिजममाथि नै प्रश्न उठ्यो, क्रान्तिमाथि नै प्रश्न उठ्यो, मैले त अझ प्रजातन्त्रमाथि नै प्रश्न उठाइरहेको छु। यो प्रजातन्त्र भन्छ काङ्ग्रेस मात्रै हो, प्रजातन्त्र होइन कतिचोटि मैले भनेर, यो चाहिँ के भने यो प्रजातान्त्रिक आन्दोलन भन्दा पनि कोइराला परिवारको सामाजिक आन्दोलन मात्रै हो यो, मैले भनिरहेको छु र यिनीहरू सामाजिक अभियन्ताहरू मात्रै हुन्। राजनीतिज्ञले कहाँ यो खालको बोल्छ, कहाँ यो खालको व्यवहार गर्छ, राजनीतिज्ञ यस्तो हुँदैन नि। कम्युनिस्ट कहाँ यस्तो हुन्छ, कम्युनिस्टले कहाँ यस्तो व्यवहार गर्छ, यस्तो गर्दै गर्दैन। कम्युनिस्ट त मिनिमम जनताप्रति देशप्रति इमान्दार हुन्छ, मिनिमम सामाजिक न्यायको पक्ष पोषण गर्छ, मिनिमम कार्यकर्तालाई अगाडि सार्छ, जनतालाई अगाडि सार्छ, आफू पछाडि बस्छ, मिनिमम यति त गर्छ नि। अब आमूल परिवर्तन भन्ने कुरा त्यस पछाडि हो, कम्युनिजमको मुख्य ध्येय त आमूल परिवर्तन हो। अब आमूल परिवर्तन भनेको त जनताको आर्थिक सामाजिक स्तर उक्सिने कुरासँग सम्बन्धित छ, त्यसको लागि मुलुक औद्योगिकरणमा जानु पर्यो, प्रविधिलाई अपनाउन सक्नु पर्यो, मेसिनलाई अपनाउन सक्नु पर्यो, अनि मात्रै मान्छेको आर्थिक सामाजिक जीवन बद्लिन्छ नि त। त्यतातिर त हाम्रो मुखै फर्केको छैन, फलस्वरूप पोहोरभन्दा अहिले गरिब, अब अस्तिको दिन कोभिडभन्दा पहिला प्रति नेपाली 46,000 ऋण, कोभिडको अन्तरालमा हिजोसम्म म भन्दै थिएँ 50,000, अहिले त अखबारमा मैले के पढेँ 51,100 प्रति नेपाली, मिनेट मिनेट तपाईँमाथि ऋण बढिराखेको छ, छुवाछुत बढिरहेको छ, दिदीबहिनीमाथि दुर्व्यवहार भइराखेको छ, सामूहिक रूपमा आमाहरूले चाहिँ आत्महत्या गरिराखेका छन्। हिजो मलाई अझ एउटाले तपाईँले भन्नै पर्ने भयो, मलाई हतार भयो भने मैले प्रश्न गरेर भन्नै पर्ने भयो, एउटा हुम्लाको भाइ आइपुग्यो र उसले के भन्यो भने 77 जिल्लामध्ये हुम्ला मात्रै यस्तो जिल्ला हो जहाँ सडक पुगेको छैन, कुनै हालतमा केही गरेर भए पनि हुम्लामा सडक पुग्ने आवाज उठाइदिनु पऱ्यो डाक्टर साहब। मेरो अझ मलाई त अझ योजना आएको उपाध्यक्षसँग एपोइन्टमेन्ट लिएर जाउँ कि भन्ने पनि मलाई लागिरहेछ। कृपया सम्पूर्ण बजेट एकपल्ट हुम्लालाई केन्द्रित गरिदिनुहोस् र हुम्लालाई सडक सञ्जालसँग जोडिदिनुहोस्। अब आजको मितिसम्म हुम्ला चाहिँ राजधानीसँग जोडिएको छैन, सडक सञ्जालसँग जोडिएको छैन, स्कुलको अवस्था के होला, हस्पिटलको अवस्था के होला, अरू अवस्थाहरू के होला, त यहाँ हो नि कम्युनिस्ट पार्टीले केन्द्रित हुनुपर्ने। यसमा एक दिन केन्द्रित छैन यिनीहरू, जुन अहिले 3 वर्ष यिनीहरूले जुन डिबेट गरे, एक दिन एक क्षण पनि बालवाटारमा यतिका मिटिङहरू यिनीहरूले गरे, योमा यिनीहरू एक दिन पनि केन्द्रित भए। हुम्लाको पनि एउटा प्रतिनिधि त पक्कै होला, मलाई लाग्छ कम्युनिस्टै पार्टीको होला आज त्यहाँको, कम्युनिस्टकै छ, सकबहादुर लामा। अनि
के हेरेर बसिरहेको छ नि त छक्कबहादुर लामा, छक्कै परे होला नि। त्यस कारणले यो कम्युनिजमसँग सम्बन्धित कुरा होइन, यो बुझ्नु पर्यो र विषयलाई यहाँ ल्याउनु पर्यो। त्यो नै कम्युनिस्ट पार्टीको दायित्व र त्यो नै राजनीतिको मूल मर्म हो। त्यो नहुँदासम्म यो सबै रोदनको कुनै पनि अर्थ हुँदैन। हस् डाक्टर साहब, अझै धेरै कुरा गर्ने मन हुँदा हुँदै पनि समयको पाबन्दीले छुट्नु पर्यो, फेरि अर्को दिन हामी बहस गर्नेछौँ। समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।